हेलो गाइज, नमस्ते सबैजनालाई यस स्टडी टेक नेपाल युट्युब च्यानलमा। आज मैले कक्षा 12को चाहिँ केमिस्ट्रीको जुन चाहिँ मेन क्वेसन इम्पोर्टेन्ट रहेको छ त्यसबारे चाहिँ तपाईँलाई केही इम्पोर्टेन्ट क्वेसन चाहिँ मैले टिपोट गरेको छु। आउँदै गरेको चाहिँ इक्जामको लागि एकदमै महत्त्वपूर्ण क्वेसनहरू रहेका छन्। केमिस्ट्रीको जुन चाहिँ इक्जाममा एकदमै महत्त्वपूर्ण क्वेसनहरू छन्। यसमा चाहिँ मैले फर्स्टमा अर्ग्यानिक केमिस्ट्रीबाट चाहिँ केही प्रिपरेसनहरू लङ क्वेसनहरू चाहिँ टिपोट गरेको छु। फर्स्टमा चाहिँ ल्याबोरेटरी प्रिपरेसन एकदमै मेन इम्पोर्टेन्ट भनेको चाहिँ यो चाहिँ लङ क्वेसनमा आउने गर्छ प्रिपरेसनहरू चाहिँ। यसमा तीनटा चाहिँ एकदमै कम्पलसरी फिक्स आउने क्वेसनहरू चाहिँ छ। केमिस्ट्रीको प्रिपरेसन चाहिँ तीनवटा जुन चाहिँ फिक्स आउने गर्छ, दुईटा चाहिँ लङ क्वेसनमा र एउटा चाहिँ सर्ट नोट्समा आउने गर्छ। यसमा चाहिँ मैले चाहिँ पाँचवटा जुन ल्याबोरेटरी प्रिपरेसन रहेको छ। फर्स्टमा चाहिँ क्लोरोफर्म, सेकेन्ड एलिनिन छ, एन्ड फर्मिक एसिड, इथर एन्ड नाइट्रोबेन्जिन। यसबाट चाहिँ तीनटा चाहिँ एकदमै फिक्स हो क्वेसन इक्जाममा आउने भनेको चाहिँ। अर्को चाहिँ रहेको छ डिस्टिंग्विश बिट्विन प्राइमरी, सेकेन्डरी एन्ड टर्सरी अल्कोहल बाई भ्याक्टर मेयर मेथड। लङ क्वेसनमा यो नि लङ क्वेसनमा आउने गर्छ। त्यसपछि रहेको छ स्टार्टिङ फ्रम ग्रिगनायर रिएजेन्ट, हाउ वुड यु प्रिपेयर 1 डिग्री, 2 डिग्री एन्ड 3 डिग्री अल्कोहल। ग्रिगनायर रिएजेन्ट यो नि एकदमै इम्पोर्टेन्ट रहेको छ लङ क्वेसनमा चाहिँ। रिडक्सन अफ नाइट्रोबेन्जिन इन डिफ्रेन्ट मिडियम, यो चाहिँ भेरी इम्पोर्टेन्ट रहेको छ। यसमा चाहिँ एसिडिक, न्युट्रल एन्ड अल्कलाइन मिडियममा चाहिँ नाइट्रोबेन्जिन चाहिँ रिडक्सन गर्ने चाहिँ तरिका चाहिँ तीनटा मेथडबाट चाहिँ इक्जाममा गर्ने लङ क्वेसनमा चाहिँ आउने गर्छ। त्यसपछि रहेको छ 4 नम्बरमा सेपरेसन अफ प्राइमरी, सेकेन्डरी एन्ड टर्सरी एमाइन बाई हुकम्यान मेथड। हुकम्यान मेथड चाहिँ यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। अनि त्यसपछि लङ क्वेसनमा चाहिँ आउने गर्छ फर्मेन्टेसन र अक्सोपोर्सिस। अगेन मैले चाहिँ सबै केही रिएक्सनहरू चाहिँ तपाईँलाई टिपोट गरेको छु जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। फर्स्टमा रहेको छ फेडरल क्राफ्ट अल्काइलेसन एन्ड असाइलेसन। अल्काइलेसन एन्ड असाइलेसनको चाहिँ यो रिएक्सन चाहिँ इम्पोर्टेन्ट रहेको छ। अर्को रहेको छ वुड्स फिटिङ रिएक्सन अनि कार्बल एमाइन रिएक्सन। सँगसँगै रहेको छ रेमर्स टाइमेन्ट रिएक्सन, यो नि एकदमै इम्पोर्टेन्ट छ रिएक्सनमा चाहिँ। त्यस्तै रहेको छ फिजिकल केमिस्ट्रीबाट चाहिँ केही डिफिनेसनहरू छन्। यसमा चाहिँ यो फिक्स डिफिनेसनहरू चाहिँ 2 मार्क्सको आउने गर्छ। डिफिनेसनहरू चाहिँ यो पढ्दाखेरि चाहिँ तपाईँले एकदमै इक्जाममा इम्पोर्टेन्ट चाहिँ रहनेछ। जुन चाहिँ फर्स्टमा छ एसिडिमेट्री, अल्कालिमेट्री, त्यसपछि चाहिँ नर्मालिटी, डेसी नर्मल सोल्युसन, मोलालिटी, नर्मालिटी फ्याक्टर, प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्सेस, प्री रिक्वायरमेन्ट अफ प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्सेस। यो चाहिँ डिफिनेसनहरू फिजिकल केमिस्ट्रीबाट चाहिँ आउने गर्छ 2 मार्क्सको लागि। त्यस्तै लङ क्वेसनमा चाहिँ यो फिजिकल केमिस्ट्रीबाट के छ भन्दाखेरि सिलेक्सन अफ इन्डिकेटर चाहिँ, सिलेक्सन अफ इन्डिकेटरको चाहिँ टेबलै बनाएर गर्नुपर्छ तपाईँले। यो चाहिँ लङ क्वेसनमा आउने गर्छ। त्यस्तै चाहिँ अर्को ल छ अस्टवाल डाइल्युसन ल, यो नि एकदमै इम्पोर्टेन्ट छ। यसलाई चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ, जुन चाहिँ फाइनल इक्जाममा आउने गर्छ, एकदमै सोध्ने गर्छ। त्यस्तै रहेको छ डिफिनेसन, यसबाट डिफिनेसन अरू पनि रहेको छ जुन चाहिँ इन्डिकेटर। फर्स्टमा चाहिँ इन्डिकेटर छ, त्यसपछि चाहिँ इन पोइन्ट, इक्विभ्यालेन्ट पोइन्ट, टाइट्रेटिङ इरर एन्ड रिडक्स टाइट्रेसन। यो चाहिँ 2 मार्क्सको लागि डिफिनेसन तपाईँलाई सोध्ने गर्छ। त्यस्तै मैले केमिकल काइनेमेटिक्सबाट पनि केही डिफिनेसनहरू लगेको छु 2 मार्क्सको लागि। रेट अफ रिएक्सन रहेको छ। त्यसपछि चाहिँ एभरेज रेट अफ रिएक्सन, यसको डिफिनेसन, इन्स्टेन्टेनियस रेट अफ रिएक्सन। 4 नम्बरमा छ रेट ल अफ इक्वेसन, यो चाहिँ रेट ल डिफिनेसन र त्यसको इक्वेसन चाहिँ तपाईँले डिफिनेसन गर्नुपर्ने हुन्छ। त्यस्तै एक्टिभेसन एनर्जीको डिफिनेसन, एक्टिभेटेड कम्प्लेक्सको, त्यस्तै अर्डर अफ रिएक्सन एन्ड मोलिकुलारिटी अफ रिएक्सन, यो चाहिँ डिफिनेसनमा आउने गर्छ। त्यस्तै मैले सर्ट नोट्सहरू जुन चाहिँ इम्पोर्टेन्ट छ त्यो बारे लेखेको छु केही। सर्ट नोट चाहिँ यस्तो प्रकार छ फ्याक्टर एफेक्टिङ द रेट अफ रिएक्सन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। फ्याक्टर एफेक्टिङ द रेट अफ रिएक्सन केले इफेक्ट गर्छ, टेम्परेचर, प्रेसर, यो कुराहरू रहेका छन् जसमा चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। त्यसमा अनि यो सर्ट नोट्समा चाहिँ मैले अघि नै भने तपाईँलाई लङ क्वेसनबाट चाहिँ त्यो प्रिपरेसन आउने गर्छ। त्यो 5वटा मध्ये चाहिँ कुनै त्यो 6वटा मध्ये चाहिँ कुनै एउटा चाहिँ प्रिपरेसन आउने गर्छ यो सर्ट नोट्समा। त्यस्तै अर्को रहेको छ ओरिजिन थ्योरी अफ रिएक्सन, यो नि एकदमै इम्पोर्टेन्ट रहेको छ र केही न्युमेरिकल्सहरू पनि आउँछ लङ क्वेसनमा चाहिँ। त्यस्तै छ थर्मोडाइनेमिक्सबाट डिफिनेसनहरू चाहिँ मैले लगेको छु हिट अफ फर्मेसन एन्ड हिट अफ कम्बसन,
यो दुईटा चाहिँ डिफिनेसनमा आउने गर्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, तपाईँले पढ्नु होला। र लङ क्वेसनमा चाहिँ आउने गर्छ फर्स्ट ल अफ थर्मोडायनामिक्स। फर्स्ट ल अफ थर्मोडायनामिक्स तपाईँलाई थाहै नै छ थर्मोडायनामिक्सबाट। त्यस्तै अर्को छ हिस ल अफ कन्स्ट्यान्ट अफ समेसन एन्ड रिलेटेड न्युमेरिकल्स। यो चाहिँ हेस लबाट चाहिँ न्युमेरिकल्स आउँछ केही, अनि र यसको ल चाहिँ डिफाइन गर्नलाई आउँछ, एक्सप्लेनेसन गर्नुपर्छ। त्यस्तै चाहिँ मेटल्सबाट रहेको छ। मेटल्सबाट चाहिँ मैले यसको एक्सट्रेक्सन बढी सोध्ने गर्छ। एक्सट्रेक्सन अफ 3टा मेन छ, त्यसमा चाहिँ कपर, जुन चाहिँ एक्सट्रेक्सन अफ कपर फ्रम कपर पाइराइट, र एक्सट्रेक्सन अफ जिङ्क फ्रम जिङ्क ब्लेन्ड, एन्ड एक्सट्रेक्सन अफ मर्करी फ्रम सिनाबार। यो 3टामा चाहिँ फोर्थ फ्लोटेसन प्रोसेस जुन चाहिँ छ, त्यसमा चाहिँ यो 3वटाको चाहिँ कपर, जिङ्क एन्ड मर्करीको चाहिँ एकदमै सेम छ। 3वटाको चाहिँ फोर्थ फ्लोटेसनसम्म चाहिँ 3वटाको प्रिपरेसन एक्सट्रेक्सन चाहिँ एकदमै सेम लेख्नुपर्ने हुन्छ तपाईँले। र त्यसपछि सो अन डिफ्रेन्ट छ, यिनीहरूको चाहिँ सजिलो छ, एकदमै इम्पोर्टेन्ट छ। फिगरेटिभ क्वेसनहरू यो हो। यसमा चाहिँ तपाईँले कपरको चाहिँ कसरी एक्सट्रेक्सन छ, जिङ्कको, मर्करीको 3वटाको चाहिँ फिगर बनाएर एक्सट्रेक्सन गर्नुपर्ने हुन्छ। यो चाहिँ लङमा आउने गर्छ। र अर्को छ म्यानुफ्याक्चर अफ स्टिल बाई ओपन हर्थ एन्ड बिस्मराइजेसन प्रोसेस। यो त एकदम इम्पोर्टेन्ट छ, माथिको भन्दा पनि एकदम इम्पोर्टेन्ट छ। म्यानुफ्याक्चर अफ स्टिल चाहिँ यो पनि लङमा क्वेसन सोध्ने गर्छ। ओपन हर्थ प्रोसेस एन्ड बिस्मराइजेसन, दुईमध्ये चाहिँ एउटा प्रोसेसबाट तपाईँलाई गर्नुपर्ने हुन्छ। एउटा कुनै दिन्छ ओपन हर्थ अथवा बिस्मराइजेसन प्रोसेसबाट म्यानुफ्याक्चर अफ स्टिल गर्नुपर्ने हुन्छ। यसमा चाहिँ यो दुईटा आउने गर्छ। त्यसपछि रहेको छ केमिस्ट्री। केमिस्ट्री भन्नाले चाहिँ केमिस्ट्री अफ ब्लू भिट्रल, वाइट भिट्रल, एन्ड यी डिफ्रेन्ट कुराहरू सोध्ने गर्छ। केमिस्ट्री भन्नाले चाहिँ तपाईँको प्रिपरेसन, प्रोपर्टिज एन्ड युजेज हो। प्रिपरेसन अफ ब्लू भिट्रल, प्रोपर्टिज एन्ड युजेज, यी सबै डिफिनेसन जुन चाहिँ मैले 1 2 3 4 5 नम्बर 6 7 8 नम्बरसम्म दिएको छु, यसको चाहिँ प्रिपरेसन, प्रोपर्टिज एन्ड युजेजहरू तपाईँले लेख्नुपर्ने हुन्छ। केमिस्ट्री अफ ब्लू भिट्रल अथवा केमिस्ट्री अफ वाइट भिट्रल भनेर तपाईँले सोध्न सक्छ। यसमा चाहिँ तपाईँले के लेख्नुपर्ने हुन्छ भन्दाखेरि यसको चाहिँ प्रिपरेसन, प्रोपर्टिज एन्ड युजेज चाहिँ मेन पोइन्ट बनाएर लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ यो इम्पोर्टेन्ट रहेको छ। फर्स्टमा चाहिँ ब्लू भिट्रल, त्यसपछि चाहिँ वाइट भिट्रलको प्रिपरेसन अथवा प्रोपर्टिज एन्ड युजेज, यो 3वटा लेख्नुपर्ने हुन्छ केमिस्ट्रीमा चाहिँ। त्यसपछि ब्ल्याक अक्साइड अफ कपर, त्यसपछि रेड अक्साइड अफ कपर, र जिङ्क वाइट एन्ड कर्सिभ सब्लिमेट, क्यालोमेल, ग्रिन भिट्रल, यो रहेको छ। यसमा चाहिँ यिनीहरूको केमिस्ट्री सोधिरहेको हुन्छ। र लास्टमा चाहिँ एउटा मैले सर्ट नोट्स लेखेको छु। यसमा चाहिँ कोरिसन थ्योरी अफ आइरन रहेको छ। यसमा चाहिँ सर्ट नोट्स कोरिसन थ्योरी अफ आइरन सोधिरहेको हुन्छ। यो त थियो तपाईँलाई मैले कक्षा 12को एकदमै इक्जाम आउने क्वेसनहरू चाहिँ भने। योबाट चाहिँ तपाईँले एकदमै पढ्नुभयो भने चाहिँ तपाईँ एकदमै ढुक्कले पास हुन सक्नुहुनेछ। र यो जुन चाहिँ मैले इम्पोर्टेन्ट तपाईँलाई भने, यो बाहेक चाहिँ अरू पनि तपाईँले प्रिपेयर गर्नुपर्ने हुन्छ। केही रिजनेटिभ क्वेसनहरू हुन्छ र केही न्युमेरिकल प्र्याक्टिस चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। जुन चाहिँ रेट ल हो त्यो चाहिँबाट आउने गर्छ। त्यो चाहिँ न्युमेरिकल गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एकदमै राम्रो मार्क्स आउन सक्छ। र यो जुन मैले तपाईँलाई क्वेसनहरू दिएको छु, यो तपाईँले एकदमै राम्रो मिहिनेत गरेर पढ्नुभयो भने चाहिँ यसमा चाहिँ तपाईँ चाहिँ एकदमै फिक्स 40 एबोभ अथवा 45 50 एबोभ ल्याउन सक्नुहुनेछ। आई होप तपाईँलाई यो भिडियो चाहिँ मन पर्यो होला। थ्याङ्क्स फर वाचिङ। डु सेयर, सब्सक्राइब एन्ड लाइक दिस भिडियो। थ्याङ्क यू।